हामी उमेरले जतिसुकै ठुलो हौँ, तर आज पनि हामी भित्रको त्यो सानो बच्चा हामी अनुभव गर्छौँ। हामी बच्चा हुँदाखेरि त्यो हाम्रो सबै आवश्यकताहरू पुरा भयो भन्ने जरुरी छैन। हाम्रो कतिवटा आवश्यकता पुरा नभएको पनि हुनसक्छ, किनकि हाम्रो पेरेन्ट्समा पनि कति धेरै जिम्मेवारी हुन्छ। हाम्रो पेरेन्ट्सले पनि जे आफूले जान्नु हो त्यसरी नै हामीलाई हुर्काउनु भयो। त्यसैले कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो कति आवश्यकताहरू पुरा नभएको हुनसक्छ, त्यो आवश्यकताहरूमध्ये एउटा आवश्यकता भनेको भावनात्मक आवश्यकता। कति समय हामी एक्लै बिताएर आएको हुन्छौँ घरमा, हामी बच्चा हुँदाखेरि होइन हाम्रो पेरेन्ट्स जागिरमा जानुभएको हुन्थ्यो भने हामीले केही भन्न खोजेको कुरा बेलामा हामीले आफ्नो अभिभावकलाई पाउन नसकेको हुनसक्छ, परिस्थिति नै त्यस्तो हुनसक्छ। होइन कहिलेकाहीँ हामीले भन्न खोजिरहेको छौँ तर हाम्रो पेरेन्ट्स अलिकति काममा व्यस्त भएर पछि भन भनेर पनि हाम्रो जुन व्यक्त गरेको कुराहरू हामी भित्रै दबेको पनि हुनसक्छ। किनभने हामीले यो भावनात्मक कुराहरूलाई रिलिज गर्नुपर्छ भन्ने कुरा आज पनि कति पेरेन्ट्सहरूलाई थाहा छैन। त्यसैले यदि हामीले आफ्नो बाल्यकालमा यसरी आफ्नो भावना व्यक्त गर्न पाएको छैनौँ, एउटा भावनात्मक आवश्यकता पुरा गर्न पाएको छैनौँ भने हामी ठुलो भएर गएर पनि हामीलाई होइन जीवनमा धेरै सङ्केतहरू आउँछ, हाम्रो एउटा यस्तो किसिमको ह्याबिटहरू हुन्छ जसले गर्दा हामीलाई त्यो बाल्यकालको त्यो जुन भावनात्मक आवश्यकता पुरा नगरेको जुन हामी पछि पनि हामी भोग्दै गइरहेको हुन्छौँ। त्यो सङ्केतहरू के हो भन्दाखेरि बारम्बार अरूले मलाई नोटिस गरोस् होइन, हो यो कुराहरू हाम्रो दिमागमा आउँछ भने होइन, अनि त्यसपछि नोटिस नगरेपछि हामी आफूले आफूलाई एकदमै अपसेट भइहाल्छौँ, अलिकति डिस्कम्फर्ट आउँछ, अलिकति हामीलाई अप्ठ्यारो हुन्छ भने हामी काहीँ न काहीँ त्यो बाल्यकालमा हामीलाई भावनात्मक आवश्यकता पुरा भएको छैन। हो हामीलाई सबैजनाले नोटिस गरोसै भन्ने सोच्छौँ, हामी आज राम्रो लगाएर आएको हुन्छौँ होइन, आज हामी राम्रो देखिनको कारण पनि कसैले हाम्रो प्रशंसा गरोस् भन्ने हुन्छ। यो एउटा नर्मल होइन हाम्रो इच्छाहरू हो, तर यदि कसैले नोटिस गरेन भने पनि, यदि हामी एकदमै नर्मल छौँ भने हामीलाई केही फरक पर्दैन, नोटिस गरोस् भन्ने चाहना अलग्गै हुन्छ, नोटिस गरेन भने पनि ठिकै छ। तर यस्तो जुन किसिमको व्यक्तिहरू जसको चाहिँ बाल्यकालमा आफ्नो भावनात्मक आवश्यकता पुरा गरेको छैन पेरेन्ट्सले भने, उनीहरू काहीँ न काहीँ नोटिस गरोस् भनेर होइन चाहना राख्छन् र नोटिस गरेन भने उनीहरू अपसेट हुन्छन्। अब उनीहरू अब दुखी हुन्छन्, अब त्यो पार्टीमा छन् भने अथवा कुनै घर परिवारमा छन् भने पनि अब उनीहरूको मुड अफ भइसकेको हुन्छ, किनकि कसैले पनि नोटिस गरेन र अलिअलि नोटिस गरेको उनीहरूले पुग्दैन, उनीहरूलाई धेरै नोटिस गर्नुपर्छ, उनीहरूलाई वाह गर्नुपर्छ, उनीहरूलाई काहीँ न काहीँ होइन तिमी यस्तो राम्रो, तिमीले गरेको एकदमै राम्रो, यस्तो प्रशंसाहरू खोजिरहेको हुन्छ र पाएन भने उनीहरू एकैछिनमा अपसेट पनि हुने, उनीहरूलाई काहीँ न काहीँ एकदमै अनकम्फर्टेबल हुने र कहिलेकाहीँ त्यो पार्टी नै छोडेर जाउँ जस्तो पनि हुन्छ। यदि यस्तो चिज भइरहेको छ, यस्तो फिलिङ्स आइरहेको छ र हामी यसरी नै अगाडि बढिरहेको छौँ भने काहीँ न काहीँ हामी बाल्यकालको त्यो एउटा भावनात्मक आवश्यकता पुरा नभएपछि हामी यस्तो बन्दै जान्छौँ। अर्को भनेको नि हामीलाई प्राय जसो सबैले अभोइड गरे जस्तो लाग्छ, सबैले मलाई एक्लै छोडिदियो भन्ने फिल भइहाल्छ, जबकि त्यस्तो हुँदैन। ऊ आफ्नै सोचमा यसरी होइन सिचुएसनलाई देखिरहेको हुन्छ कि अलिकति एकछिन कन्भर्सेसन भएन भने मलाई एक्लै छोडिदियो, होइन मलाई बेवास्ता गर्यो, पार्टीमै छौँ घर परिवारमै छौँ भने पनि होइन, अब जस्तो सबैले होइन एकरो त कसैलाई पनि ध्यान दिँदैन नि त, सबैको आफ्नो काम हुन्छ, सबैको एकअर्काप्रति एउटा कन्भर्सेसन हुन्छ, एकछिन रुख्छ, अनि त्यसपछि पार्टीमा पनि त्यस्तै हुन्छ, घरमा पनि त्यस्तै हुन्छ। हामी एकरो एउटै मान्छेलाई मात्रै फलो गरेको गरे गर्दैनौँ, कहिले कोसँग गफ गर्छौँ, कहिले कोसँग गफ गर्छौँ। तर यस्तो किसिमको व्यक्ति जसलाई चाहिँ के लाग्छ भन्दाखेरि उसलाई एकछिन कन्भर्सेसन रुक्यो भने मलाई एक्लै छोडिदियो, होइन मलाई नोटिसै गरेन, मलाई चाहिँ अब अलिकति बेवास्ता गर्यो, अभोइड गर्यो, हो यस्तो सोचमा ऊ अब फेरि उसलाई एकदमै अपसेट भइसक्ने, अब उसलाई एक्लै छोड्यो भन्ने भावनाले होइन ग्रसित हुने हुन्छ, ऊ आफ्नै सोचले गर्दाखेरि दुखी भइरहेको हुन्छ, जसको कारणले गर्दाखेरि बिस्तारै उसको लाइफमा अर्को के हुन्छ भन्दाखेरि आइसोलेसनमा जाने हुन्छ, किनकि ऊ भिडमा भयो भने पनि उसलाई कसैले
इम्पोर्टेन्स दिएकै जस्तो लाग्दैन, उसलाई कसैले नोटिस गरेकै जस्तो लाग्दैन, उसलाई अलिकति कन्भर्सेसन ब्रेक हुने बित्तिकै उसलाई लाग्छ कि मलाई एक्लै छोडिदियो। ऊ आफ्नो इमेजिनेसनमा आफूले आफूलाई यति पीडित पाइरहेको हुन्छ कि उसलाई अब पार्टीमा जानुभन्दा बरु होस् आइसोलेसन घरमै बस्नु राम्रो, अलग्गै बस्नु राम्रो। किनकि पार्टीमा जाम, पार्टीमा गइसकेपछि अरूले धेरै वास्ता गरेको हुँदैन, अनि त्यसपछि उसलाई त्यो भित्रको डिस्कम्फर्ट सुरु भइसकेको हुन्छ, उसलाई त्यो अप्ठ्यारोपन सुरु भइसकेको हुन्छ, अनि त्यो फेस गर्नुभन्दा बरु कहीँ पनि नजाउँ, बरु आइसोलेसनमा बसौँ, अलग्गै बसौँ, घरैमा बसौँ। हो यस्तो किसिमको नेचर हुन्छ, हो यस्तो किसिमको नेचर यदि अरूको पनि पाइयो र आफ्नो पनि छ भने बुझ्नुपर्छ कि हाम्रो बाल्यकालमा हाम्रो भावनात्मक आवश्यकता पुरा भएको छैन र काहीँ न काहीँ हाम्रो त्यो त्यसरी नै डेभलप हुँदै जान्छ र हामी एउटा इनसेक्युरिटी हुन्छ क्या। अब हामीलाई अब जहिले पनि हाम्रो जीवनमा चाहिँ कसैले वास्ता गरोस्, कसैले मलाई भ्यालुएबल सम्झोस्, कसैले इम्पोर्टेन्स होइन सम्झोस्, सबैले मलाई नै गफ गरिराखौँ हो यस्तो बारम्बार खोजिराख्ने हुन्छ, चाहे त्यो 80 वर्षकै उमेरमा किन नपुगौँ। हामी उमेरले होइन ठुलो हुँदै जान्छौँ, वृद्ध हुँदै जान्छौँ, तर त्यो भित्रको त्यो बच्चा जस्ताको त्यस्तै हुन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि आइसोलेसनमा बिस्तारै गइसकेपछि सोसल एन्जाइटी हुन्छ। सोसल एन्जाइटी भएपछि अब उसलाई भेटभाडमा जानै मन लाग्दैन, अब ऊ ह्युमन कनेक्सनबाट अलिकति टाढा हुन्छ, अब ऊ जतिसुकै माया गरौँ, जतिसुकै फ्यामिली मेम्बरमा रा बसौँ, उसलाई काहीँ न काहीँ मलाई के सोचिरहेको छ, म कनेक्टै गर्न पाएको छैन, उसलाई अब आफ्नै फ्यामिली मेम्बरदेखि पनि अप्ठ्यारो लाग्न थाल्छ। ऊ आइसोलेसनमा जाँदा जाँदा ऊ उसलाई सोसल एन्जाइटी हुन्छ, उसलाई अब क्राउडमा ऊ फेस गर्न सक्दैन, उसको त्यो अब सोसल एन्जाइटी बढ्दै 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 जान्छ। त्यसैले ऊ आफ्नो सोचको कारणले नि यस्तो व्यक्ति बन्न पुग्छ कि उसलाई हरेक चिज डर लागिरहेको हुन्छ। त्यसैले यो यदि हामी आफूमा सङ्केत देखिएको छौँ भने यो काहीँ न काहीँ एउटा बाल्यकालको त्यो एउटा भावनात्मक आवश्यकता पुरा नभएको कारणले हुनसक्छ। अब उसको बानी के हुन्छ भन्दाखेरि चाहिँ अरूको लाइफको प्रब्लमहरू सल्भ गरिदिने, होइन अरूको लाइफको प्रब्लमहरू उसले एउटा राम्रो इन्टेन्सनले गर्नुभन्दा पनि ऊ काहीँ न काहीँ आफ्नो दुःख लुकाउनुको लागि, आफूलाई भ्यालुएबल देखाउनुको लागि गरिरहेको हुन्छ। काहीँ न काहीँ उसमा एउटा पिपुल प्लिजर गर्ने बानी पनि डेभलप भएको हुन्छ। उसले सोच्छ कि मैले कसैलाई हेल्प गरिदिएँ भने उसले मलाई वाह वाह भन्छ, मैले कसैलाई होइन उसको लाइफको कुनै प्रब्लम फिक्स गरिदिएँ भने अब उसले मलाई एकदमै राम्रो माथि राख्छ। हो उसको चाहना जहिले पनि अरूको भ्यालिडेसन पाउनको लागि हुन्छ, अरूको जुन हुन्छ नि स्वीकृति पाउनको लागि, अरूले इम्पोर्टेन्स दियोस् भन्नेको लागि उसले काहीँ न काहीँ अरूलाई हेल्प गरिरहेको हुन्छ। अरूको लाइफको प्रब्लमहरू ध्यान दिने क्रममा के हुन्छ भन्दाखेरि उसले आफूमा फोकस गर्न कमी हुन्छ, उसले आफूलाई फोकस गर्न पाउँदैन। त्यसैले यो एउटा पिपुल प्लिजिङको बानी पनि उसमा बसिरहेको हुन्छ, अर्को कम्पेयर गर्ने बानी बसिरहेको हुन्छ उसको। काहीँ न काहीँ ऊ आफूले आफूलाई हीन भावनामा राखिरहेको हुन्छ, चाहे पार्टी होस्, चाहे फ्यामिली मेम्बरको ग्रुप होस्, चाहे जहाँसुकै होस्, उसले काहीँ न काहीँ आफूलाई कम, अरूलाई ज्यादा सोचिरहेको हुन्छ, अनि आफ्नै सर्कलको कुनै एकदम राम्रो मान्छेसँग उसले कम्पेयर गरिरहेको हुन्छ। अनि जब मान्छेले कम्पेयर गर्छ तब काहीँ न काहीँ आफ्नो गुण पनि चिन्न सक्दैन, आफ्नो क्वालिटी पनि चिन्न सक्दैन, आफूमा फोकस नभएपछि ऊ जीवनमा अगाडि बढ्न सक्दैन। यसरी कम्पेरिजन गर्दा गर्दै गर्दा गर्दै ऊ आफूमा उसले कहिले पनि त्यो योग्यताहरू चिन्न सक्ने क्षमता हुँदैन, त्यसैले उसको यो बानी पनि डेभलप हुँदै जान्छ। अब उसलाई के हुन्छ भन्दाखेरि ऊ भित्रैबाट इनसेक्युरिटी भइरहेको हुन्छ, अनि त्यसपछि उसले मान्छेहरूको माइन्ड रिडिङ गर्ने जुन एउटा ह्याबिट बसिरहेको हुन्छ, ऊ माइन्ड रिडिङ गर्न खोजिरहेको हुन्छ कि अरूले मेरो बारेमा के सोच्छ, अनि हो त्यसरी नै कुराहरू होइन बङ्ग्याउने ताकि अरूको माइन्ड पढ्न सकौँ। यसरी माइन्ड रिडिङ गर्दा गर्दै उसको लाइफमा अरूमै फोकस भइरहेको हुन्छ, उसले धेरै कुराहरू लस गरिरहेको हुन्छ, उसले आफ्नो त्यो भ्यालुएबल इयरहरू होइन जुन आफ्नो जुन एउटा यङ एजमा जुन समय हुन्छ नि त्यो पनि खेर फालिरहेको हुन्छ, किनकि अब उसलाई अरूले के भन्छ नै जीवनमा छ। सबैभन्दा ठुलो भ्याल्यु भनेको अरूले मेरो लागि राम्रो सोच्दियोस्, तर यो लाइफ भनेको त अरूले राम्रो सोचेर राम्रो हुने होइन, अरूले त जे पनि सोच्न सक्छ होइन, प्रशंसा र आलोचना दुवै उस्तै हो। यदि यो सोच हामीले राख्यौँ भने हामीलाई केही फरक पर्दैन, तर यस्तो व्यक्तिलाई यस्तो हुँदैन, यस्तो व्यक्तिको जहिले पनि के सोच हुन्छ भन्दाखेरि चाहिँ अरूले मेरो बारेमा के सोचोस्, यो परिस्थितिलाई अरूले कसरी हेर्छ होइन, मलाई कसरी उसले लिइरहेको छ, बस उसको ध्यानै त्यही हुन्छ। यस्तो हो भने हामीले सोच्नुपर्छ कि बाल्यकालमा हाम्रो आवश्यकता एउटा भावनात्मक आवश्यकता पुरा भएको छैन।
यस्तो अवस्थाहरू आइरहेको छ र मैले आफैमा नोटिस गरिरहेको छु भने काहीँ न काहीँ मैले आफ्नो एउटा खुलेर बोल्ने ह्याबिट बसाल्नुपर्छ। हामीले खुलेर बोल्नै पर्छ। हामीले आफ्नो जुन एउटा नजिकको फ्यामिली मेम्बरहरूलाई आफ्नो जुन स्ट्रेस पनि सुनाउने, आफ्नो म के सोचिरहेको छु त्यो पनि सुनाउने, होइन मेरो जुन एउटा हुन्छ नि सेयरिङ भन्छ नि, होइन हाम्रो जब ब्रेनबाट हामी सेयर गर्दैनौँ नि तब फेरि के हुन्छ भन्दाखेरि हाम्रो ब्रेनमा यति धेरै ओभर थिङ्किङ आउँछ। आज ओभर थिङ्किङ, डिप्रेसन, एन्जाइटी किन हुन्छ भन्दाखेरि यदि हामीले आफ्नो भावना बारम्बार पोख्ने बानी बसाल्यौँ भने यो पक्कै पनि डिजिजहरू आउँदैन। तर के भने हामी पोख्नै चाहँदैनौँ, हामी पोख्दै पोख्दैनौँ, हामीलाई थाहै छैन कि यो कुराहरू पोख्नुपर्छ, भावना सुनिदिनुपर्छ, सुनाउनुपर्छ भन्ने कुरा थाहा छैन। त्यसैले यदि आज यो सङ्केतहरू देखिरहेको छौँ भने पक्कै पनि आज जुन उमेरमा भए पनि हामीले आफ्नो भावना रिलिज गर्नुपर्छ, हामीले आफ्नो त्यो बच्चा अवस्थालाई गएर हामीले त्यो सिचुएसनलाई बुझ्नुपर्छ, हामीले आफ्नो पेरेन्ट्सलाई बुझ्नुपर्छ, हाम्रो आफ्नो भावना बुझ्नुपर्छ र आज हामीले एउटा ह्याबिट डेभलप गर्नुपर्छ जसले गर्दाखेरि चाहिँ हामी आफ्नो भावना खुलेर भन्न सकौँ, डायरीमा लेख्ने बानी, होइन। नत्र भने के हुन्छ भन्दाखेरि यसरी नै जब हामी अगाडि बढ्छौँ नि कि मान्छेहरूले हामीलाई युज गरिरहेको हुन्छ कि मान्छेहरूले हामीलाई अभोइड गरिरहेको हुन्छ। त्यसैले हामीले जति सक्दो यस्तो सङ्केत आइरहेको छ भने हामीले यहाँबाट निस्किनु जरुरी छ। हामीले त्यो एक दुईवटा हरेकको लाइफमा यस्तो व्यक्ति हुन्छ जसले हामीलाई एकदमै माया गरेको हुन्छ, उसलाई सुनाउने, उसँग क्वालिटी टाइम स्पेन्ड गर्ने, बाहिर निस्किने, लाइफ भनेको यस्तै रहेछ भनेर बुझ्ने, हरेकको मजबुरी हुन्छ भनेर बुझ्ने, आफ्नो पेरेन्ट्सको पनि मजबुरी हुन्छ, हामी हरेकले अर्काको अवस्थामा बसेर बुझ्नुपर्छ क्या। हामीले पेरेन्ट्सको पोजिसनमा बसेर हेऱ्यौँ भने त्यो पेरेन्ट्सहरूलाई आफ्नो बच्चालाई होइन खुवाउनु पर्यो, स्याहार्नु पर्यो, उनीहरूले कमाउनु पर्यो, होइन उनीहरूसँग कहाँ टाइम छ, आफ्नो लागि त टाइम हुँदैन उनीहरूसँग भने काहीँ न काहीँ उनीहरूले हाम्रो लागि बेस्ट गरेकै हुनुपर्छ। त्यसैले आफ्नो पेरेन्ट्सलाई पनि माफ गर्नुपर्छ, आफूलाई पनि माफ गर्नुपर्छ। हामी पनि होइन एउटा हुन्छ नि लाइफ भनेको नि पर्फेक्ट हुँदैन, हामी पनि पर्फेक्ट छुइनँ, हाम्रो पेरेन्ट्स पनि पर्फेक्ट छैन, कुनै पनि सिचुएसनहरू पर्फेक्ट हुँदैन, त्यसैले हरेक कुराहरू भोग्नुपर्छ। त्यसैले यो यदि सङ्केत पाइरहेको छौँ भने आफूले आफूलाई अलिकति समय दिएर अलिकति ध्यानको अवस्थामा गएर हामीले त्यो आफ्नो भित्रको बच्चालाई सम्झाउनुपर्छ। त्यो भित्रको बच्चालाई सम्झाउन सक्यो भने पक्कै पनि अब हामी यो सङ्केत पाउँदैनौँ, अब हामीलाई अरूको भ्यालिडेसन चाहिँदैन, अब अरूले राम्रो भन्यो भने हाम्रो जीवन राम्रो, राम्रो भनेन भने हाम्रो जीवन नराम्रो हुँदैन र काहीँ न काहीँ हाम्रो भावना पोख्ने ह्याबिट हामीले डेभलप गर्नुपर्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो विजय दिनुभएकोमा। धन्यवाद।